आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि म पशुपति दैनिक शुभवदन समूहका अध्यक्ष मैया श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षज्यूले आसन ग्रहण गरिसक्नु भएको छ। म उहाँको अनुमति लिएर आज यस कार्यक्रममा हामीलाई आफ्नो अति व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराउनु भएका तथा हामी सबैले चिनेका सबैले देखेका तर अत्यन्त सरल स्वभावका धनी व्यक्तित्व आदरणीय व्यक्तित्व डाक्टर घनश्याम खतिवडा खान अगाडि हुनुहुन्छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँ पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक हुनुहुन्छ। यो त अहिले तत्कालको पद हो तर घनश्याम सरको बारेमा भन्नु पर्यो भने उहाँ शिक्षा समाजसेवा त्यसै गरी धार्मिक एउटा अभियन्ताको रूपमा पनि र सम्पूर्ण हिसाबले भन्ने हो भने समाजको एउटा अभिन्न अङ्ग उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। मैले अहिले यति नै राखेँ उहाँको अगाडि किनभने सूर्यको अगाडि मोमबत्तीको अर्थ त्यति रहँदैन। यसै गरी मैले आसन ग्रहणकै लागि पशुपति दैनिक शुभवचन समूहका संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक वरिष्ठ व्यक्तित्व आदरणीय व्यक्तित्व पुष्परञ्जीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी निर्धारित समयभन्दा अलिक ढिलो भइसकेकोले कार्यक्रमलाई छिटो छिटो पनि लगिरहेको छु। यसै क्रममा म आसन ग्रहणलाई जोड्दैछु। संस्थाका संरक्षक आदरणीय व्यक्तित्व वैकुण्ठराम ताम्राकारज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वैकुण्ठ दाई प्लिज। त्यसै गरी पूर्व अध्यक्ष कृष्ण नरसिंह प्रजापतिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पशुपति भण्डारी समाजका अध्यक्ष केदारमान भण्डारीज्यूलाई पनि आसनको लागि अनुरोध गर्दछु। मैले दाजुहरूलाई देखिरहेको छैन। त्यसै गरी इतपाका उपभोक्ता समितिका अध्यक्ष रत्न कपाली श्रेष्ठज्यू हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रम जुन भइरहेको छ अहिले यो महान पर्व महाशिवरात्रि 2077 मा स्वयंसेवा गरेर अथवा संस्थाको निर्धारित कार्यक्रममा साथ दिएर सहयोग गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने यो कार्यक्रमको संयोजकको रूपमा काम गर्नुभएका संस्थाका उपाध्यक्ष उद्धव प्रसाद दाहालज्यूलाई पनि म आसनको लागि अनुरोध गर्दछु। यसै गरी संस्थाका भजन गायक हुनुहुन्छ। त्यसै गरी मेरो अगाडि कार्य समितिका साथीहरू हुनुहुन्छ, संस्थाका पदाधिकारीहरू हुनुहुन्छ, संस्थाका महासचिवहरू हुनुहुन्छ। यहाँ उहाँहरूलाई मैले एकमुष्ट रूपमा आदरणीय दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आमा बुवाहरू साथीहरू जो जो हुनुहुन्छ यथास्थितिमा आफ्नो पद सम्झेर आसन ग्रहण गरिदिन संस्थाका पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी आसनकै क्रममा मेरो अगाडि अगाडि व्यक्तित्वहरू मैले धेरै देखेको छु तर हामीले यसलाई एकदमै छोटो र मिठो छिटो छरितो गर्ने प्रयत्न गरिएका प्राङ्गणको कार्यकारी निर्देशक त्यही क्षेत्रको कार्यकारी निर्देशक हामीसँग हुनुहुन्छ। हामीलाई गर्वका साथ यसलाई अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। जुन मलाई दुई शब्द बोल्ने मौका दिनुभयो हाम्रो राजन सरले। यो पशुपति दैनिक शुभवचनले हरेक कार्यक्रम गर्दै आइरहेको छ। यहाँहरू सबैलाई विदितै छ। जुन कुरा अलि
हाम्रो राजनजीले अघि भनिहाल्नुभयो हाम्रो कार्य समितिमा हाम्रो संस्थामा हामी लगभग 700 जना हामी मेम्बर छौँ। हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ। हरेक कार्यमा साथ सपोर्ट गर्छु भनेरै भजन कीर्तनकै लागि भनेर लागेको हाम्रो संस्थामा सम्पूर्ण साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। आजको यस कार्यक्रममा चाहिँ कमी आइदिनु भयो, केही छैन, तर जुन पशुपति क्षेत्र विकास कोषबाट पाएको हामीले साथ र सहयोग, जसमा पनि हाम्रो प्रमुख अतिथिज्यू डाक्टर घनश्याम कतिवटा सरबाट जुन हामीले दिनुभएको निर्देशन अनुसारको हामीले यसपालिको महाशिवरात्रि पर्वमा जुन स्वयंसेवा गर्ने मौका पाएका थियौँ। हामीले अरू बेला नि गरेका थियौँ, अरू बेला के थियो भन्ने हामीलाई नै लागिरहेको थियो, हामीले राम्रोसँग गर्न सकिरहेकै थिएनौँ। र शुभ भजनको जो हामी संस्थाका जुन कार्य समिति बाहेक सदस्यज्यूहरू पनि भजन कीर्तनमा आउने, हामीले हरेक प्रोग्राम गर्दाखेरि बोलाउँदाखेरि आइदिनुहुन्थ्यो। हामीले पशुपति वरिपरि सरसफाइ अभियान लगायत हामीले हरेक शनिबार र सोमबार स्वयंसेवक पनि हामीले गरिरहेका थियौँ। अनि योपालि चाहिँ जुन हामीले स्वयंसेवक गर्ने अर्को एउटा सानो मौका पनि पाएको छ, त्यसमा हामीलाई पशुपति क्षेत्र विकास कोषले जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारीमा म आफै जुन हामीलाई हाम्रो संस्थाले मलाई जिम्मेवारी दियो र त्यो जिम्मेवारीमा पनि थप अझ जिम्मेवारी हामीलाई पशुपति क्षेत्र विकास कोषबाटै हामीले पाएका थियौँ। काम पशुपति विकास कोषले पशुपति भजन समूहले कसरी गर्छ स्वयंसेवक भन्ने जुन उद्देश्य राख्नु भएको थियो, उहाँहरूको इज्जत राख्नु नै हाम्रो पशुपति दैनिक सो भजनको नाम राख्नु हो भन्ने हिसाबले हामीले जुन गरेका थियौँ। त्यसपालि हामीसँग लगभग 40 जना हामीले स्वयंसेवक लिएका थियौँ। जुन कोषबाटै हामीलाई 30 जनाको स्वीकृति पाएका थियौँ। त्यसमा हामी 10 जना अलिकति हाम्रो जो म इच्छुक म गर्छु भन्नेलाई त्यसमा चाहिँ म अहिले सरकै अगाडि पनि अलिकति क्षमा माग्न चाहन्छु, किनभने हामीलाई 30 जनाको स्वीकृति नै हामीले पाएका थियौँ। तर 10 जना हाम्रो भक्तहरू चाहिँ म आफू पनि लागेर गर्छु भन्नुभयो, जो हामी बिहान 4 बजीदेखि लागेका थियौँ। त्यसमा उहाँहरूले दिएको निर्देशन जुन बाटो हामीलाई दिनुभएको थियो र पास र आइडी हेरेर लाइन बेलाइनको मान्छेलाई नपठाउनु भन्नुभएको थियो त्यहाँबाट। योपालि पशुपति शुभ भजन समूहले मलाई लाग्छ म आफै नेतृत्व गरेको थिएँ, यसको संयोजक भएको हुनाले योपालि हामीले 1 जना पनि पशुपति दैनिक शुभ भजन समूहको जुन बाहिरी कुरा आउँथ्यो धेरै मान्छे लाइन बिगर जान्छ भन्ने थियो, योपालि हामीले निर्वाह जुन उहाँहरूले दिनुभएको लाई हामीले पूर्ण पालना गरेका छौँ र हामीले बिचबाट कहीँबाट जान दिएका पनि छैनौँ। यो रेकर्डमा पनि हामीले पठाइदिएका छौँ। जुन पशुपति विकास कोषले अनुगमन गर्न आउँदाखेरि पनि त्यो रेकर्ड पाएको होला। जुन अरू सङ्घ संस्थाले जे गर्यो त्यो हामीलाई भएन। म आफै यसको नेतृत्व पाएको हुनाले मैले धेरैवटा संस्थाको नाम चाहिँ म लिन चाहेन। जुन नेतृत्व हामी मिटिङमा बसेर पाएका थियौँ, जुन पशुपति विकास कोषको पासमा छाप छैन भने त्यो पास रद्द हुन्छ, पास चाहिँ लिइदिनु होला भनेर हामीलाई चाहिँ जुन जानकारी भएको थियो। मैले त्यो अनुसार हामीले 35वटा पास लिएका छौँ। जुन फोटो लेडिजको फोटो, जेन्ट्सको नाम राखेको, जुन हामीलाई जिम्मेवारी दिएको पशुपति क्षेत्र विकास कोषको जिम्मेवारी मेरो टिम लगायत हाम्रो पशुपति दैनिक शुभ भजन समूहले योपालि पूर्ण पालना गरेको छ भन्न चाहन्छु। अब आउने दिनमा पनि पशुपति दैनिक शुभ भजन समूहले यहाँलाई म एउटा विनम्र अनुरोध गर्छु, चाडपर्वमा मात्रै नआइदिनु होला। हरेक शनिबार सोमबार हाम्रो पशुपति दैनिक शुभ भजनले भोलिन्टर यहाँ स्वयंसेवकको काम गर्दैछ। यहाँहरूलाई चाहिँ अब पनि हामी यहाँहरूलाई जोड्न चाहन्छौँ कि आएर सहयोग गरिदिनु होला। र चाडपर्वमा हामी मन्दिर जानु पर्दैन। सायद मलाई लाग्छ हामी 41 जना जो थियो, 41 जना मध्ये 1 जना पनि हामी शिवरात्रिको दिन मन्दिरभित्र गएनौँ। हामीलाई जुन दिएको थियो दक्षिणामूर्ति यहाँ रुद्रगाडेश्वरदेखि दिगेश्वरीसम्म, त्यहाँसम्म हाम्रो टिमै बसेर हामी त्यहाँ बस्यौँ, हामी गएनौँ। हामी एकैचोटि बेलुका 6 बजे यहाँ कार्यक्रम गरेपछि 6 बजे गएर दर्शन गरेर आएर फेरि हामी बसेका थियौँ। भने यस्तै साथ र सहयोग दिनु होला भन्न चाहन्छु। पशुपति दैनिक शुभ भजन भनेको पशुपति क्षेत्र विकास कोषको अन्डरमा भएर काम गर्ने हो। पशुपति विकास कोषको नाम राख्नु भने शुभ भजनको नाम राख्ने हो भन्न चाहन्छु। हाम्रो जुन ज्याकेट आइडी लाएर कसैले पनि मिसयुज नगरिदिनु होला। हाम्रो मात्रै बेइज्जत हुँदैन, पशुपति विकास कोषको बेइज्जत नगरिदिनु होला भन्न चाहन्छु। जुन शुभ भजन भनेर चिनिएको छ त्यसै गरी राम्रो काम गर्दै जाउँ र यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु कि अब फेरि गर्ने कार्यक्रममा
हजुरहरूले सम्पूर्णले हाम्रो ज्याकेट आइडी र चाडपर्वको बेलामा मन्दिरमा भिड नगरिदिनु होला, सकिन्छ स्वयंसेवकहरू लाइन मिलाइदिनु होला पनि भन्न चाहन्छु। यसै दुई शब्द राखेँ। हाम्रो यहाँ जुन प्रमुख अतिथिज्यू लगायत हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई म केही कमी कमजोरी भएमा क्षमा चाहन्छु भन्दै म बिदा हुन्छु। जय सम्म। धन्यवाद सर। अब हामीले उद्धव सरलाई धन्यवाद व्यक्त गरिसकेपछि कार्यक्रमको मेन प्रपोजतिर हामी जान्छौँ। ढिलो पनि भइसकेको छ। पशुपति दैनिक शुभ भजन समूहबाट 2077 महाशिवरात्रि पर्वमा खटिएका स्वयंसेवक साथीहरू जति हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम, उहाँहरूको कामको कदर गर्ने कार्यक्रम रहेको छ। र यो कदर गर्नको लागि म पशुपति क्षेत्र विकास कोषका कार्यक्रम निर्देशक, वरिष्ठ समाजसेवी हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, उहाँ चाहिँ आध्यात्मिक अभियन्ता पनि व्यक्तित्व, अत्यन्त आदरणीय व्यक्तित्व डाक्टर घनश्याम खतिवडा हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई र साथ दिनको लागि संरक्षक अध्यक्षज्यूहरू अगाडि हुनुहुन्छ। घनश्याम सरलाई यो कदर पत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसको सुरुवात, यो कार्यक्रमको सुरुवात चाहिँ यस महाशिवरात्रि पर्व 2077 को यो कार्यक्रमको संयोजक उद्धव दाहालबाट नै यो प्रमाणपत्र लिएर, कदर पत्र लिएर कार्यक्रमको ढोका खोलिदिन अनुरोध गर्दछु। ल्याइदिनु होला दिदी। उहाँलाई सम्मान गर्दै हुनुहुन्छ र यो कदर पत्र प्रमाण गरेर, कामको प्रशंसा गरेर, प्रशंसा पत्र सहित उहाँलाई प्रशंसनीय काम गरेकोमा धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ प्रमुख अतिथि। र सकिन्छ भने ताली बजाएर त्यसै गरी भैरव दिदी, किनकि हामी समयको पाबन्दीमा छौँ। यसपछि म संस्थाका कोषाध्यक्ष आदरणीय व्यक्तित्व अमीर मान श्रेष्ठ सरलाई अगाडि आइदिन अनुरोध गर्छु र मणि तिवारी संस्थाका महासचिव हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी भैरव विवेक, सहकोषाध्यक्ष भैरव विवेक अब क्यामेरामा हुनुहुन्छ। उहाँ अत्यन्त सहयोगी साथी। मलाई लाग्छ पशुपति दैनिक शुभ भजन समूहलाई विश्वव्यापीकरण गर्नमा उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँलाई उहाँलाई लगायत सबै साथीहरूलाई ताली बजाएर सम्मान गर्नुपर्छ। तपाईँहरूका कार्य समितिका साथीहरू हुनुहुन्छ। गोपाल भण्डारी सर आउनुभएको छैन अरे, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिन सक्नुहुन्छ। गोपाल भण्डारी प्रतिनिधि हुनुहुन्छ। गोपाल भण्डारी, मनिषा महाजन दिदी अगाडि आइसक्नु भएको छ। चन्द्रलाल श्रेष्ठ, मैले यहाँहरू सबै स्वयंसेवी साथीहरू, समाजसेवाका अग्रज व्यक्तित्वहरूलाई हृदयदेखि नमन गर्दै मैले यहाँहरूको नामको अगाडि पछाडि फुलबुट्टा भर्ने काम गरेको छैन। एकदमै समयको पाबन्दीलाई हेरेको छु। सबैले म ठुलो मान्छे हो, मैले समाजसेवा गरेको रहेछु, त्यसैले मेरो प्रशंसा र कदर भइरहेको छ भनेर आफैले बुझेर आत्मदेखि सम्मान लिइदिनु हुन म अनुरोध गर्दछु। चन्द्रलाल श्रेष्ठ सर, हरिशराम महाजन, चन्द्रलाल श्रेष्ठ हुनुहुन्न, उहाँको प्रतिनिधि भएर आइदिन सक्नुहुन्छ। हरिशराम महाजन, अतीत घिमिरे, तुलसा शिल्पकार, रामकेशरी श्रेष्ठ उहाँ पनि हुनुहुन्न भने उहाँको प्रतिनिधिको रूपमा, उहाँको प्रतिनिधि रामकेशरी श्रेष्ठको प्रतिनिधिको रूपमा तुलसा शिल्पकारलाई यो प्रशंसा पत्र लिइदिन अनुरोध गर्छु। त्यसै गरी तेजराम भुजेल सर, उहाँ हुनुहुन्न, उहाँको पनि प्रतिनिधिको हुनुहुन्छ भने लिइदिनु होला, नभए संस्थामा रहन्छ पछि बुझ। पूजा कार्की हुनुहुन्न। दिलीप शर्मा आउँदै सर आउँदै हुनुहुन्छ। मुक्ति सुवेदी, दिलीप सर आइसक्नु भएको छ। दिलीप शर्मा, मुक्ति सुवेदी, सुदीप खनाल। अतिथिलाई प्रतिनिधिको रूपमा हामी हस्तान्तरण गरिएका छौँ। प्रमिला भट्ट,
परिला उयो गाडी जाने होला अनि त्यसपछि शाह सुवर्ण माया श्रेष्ठ हजुर इन्दिरा रिजाल सुवर्ण माया श्रेष्ठ त्यसपछि इन्दिरा रिजाल लाइन छुट्यो श्याम श्रेष्ठ राजेन्द्र थापा हुनुहुन्न अनिता बाजपेयी सुवर्ण कार्की विष्णु सर पछि पुष्पा धमला सुमित्रा घिमिरे झनै नपाएको नराम्रै व्यक्तित्व प्रमुख आजका प्रमुख अतिथि डाक्टर घनश्याम खतिवडाज्यूलाई हार्दिक धन्यवाद र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद र यसपछि उहाँले यसलाई ग्रहण गरिदिनु भएको छ हाम्रो लागि गौरवको विषय छ हार्दिक धन्यवाद सर यो सँगसँगै हामीले कार्यक्रमलाई अलिकति छुट्याउने प्रयत्न गरि पनि रहेका छौँ सँगसँगै यति व्यस्त व्यक्तित्व तर अत्यन्त सरल स्वभावका धनी सहृदयी विद्वान आदरणीय डाक्टर घनश्याम खतिवडाज्यू हाम्रो कार्यक्रममा उपस्थित भएर पशुपति दैनिक शुभवचन समूहलाई मार्गनिर्देश र थप ऊर्जा प्रदान गरेकोमा उहाँको आगमनलाई कदर गर्दै हामीले उहाँलाई कदरका साथ यो सम्मान पत्र प्रदान गर्ने निर्णय गरेको छ समितिले र यो सम्मान पत्रमा लेखिएको छ म बेहोरा पढ्छु र यो प्रदान गरिदिनको लागि म संस्थाका प्रमुख संरक्षक संस्थापक अध्यक्ष पुष्परञ्जितज्यू लगायत टिम अगाडि हुनुहुन्छ म अनुरोध गर्दछु र यसमा लेखिएको बेहोरा यस्तो छ पशुपति दैनिक शुभवचन समूह देवपतन पशुपति काठमाडौँ स्थापित 2059 सम्मान पत्र श्रीमान डाक्टर घनश्याम खतिवडाज्यू कार्यकारी निर्देशक पशुपति क्षेत्र विकास कोष पशुपति देवपतन काठमाडौँ नेपाली भाषा साहित्य शिक्षा धर्म र संस्कृतिको संरक्षण संवर्धन प्रवर्धन लगायत आध्यात्मिक चेतना अभिवृद्धिमा सधैँ निरन्तर क्रियाशील रही संचार र समाजसेवामा समेत अत्यन्त प्रभावशाली कर्तव्यनिष्ठ उदाहरणीय व्यक्तित्वका रूपमा तपाईँ यस पशुपति क्षेत्र विकास कोषको वर्तमान कार्यकारी निर्देशक भई कार्य गरिरहनु भएकोमा हार्दिक बधाई दिन चाहन्छौँ पशुपति क्षेत्रभित्र निरन्तर क्रियाशील हाम्रो संस्था पशुपति दैनिक शुभवचन समूहको महाशिवरात्रि 2077 को अवसरमा स्वयंसेवक भई खटिनुभएका महानुभावहरूलाई प्रशंसा पत्र वितरण कार्यक्रममा अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित भएर हाम्रो धार्मिक सामाजिक आध्यात्मिक अभियानलाई सफल बनाउन थप ऊर्जा र प्रेरणा प्रदान गर्नुभएकोमा संस्थाले यहाँको योगदानको उच्च मूल्याङ्कन गरी हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र प्रदान गरेको छ कार्यक्रम संयोजक उद्धव प्रसाद दाहाल महासचिव मणि तिवारी अध्यक्ष मैया श्रेष्ठ प्रमुख संरक्षक संस्थापक आत्मकुमार रञ्जित यसलाई हस्तान्तरण गरिदिन म पुष्प रञ्जित सरलाई अनुरोध गर्दछु प्रमुख अतिथिले ग्रहण गरिएको बेलामा जोरदार तालीले उहाँलाई सम्मान गरौँ स्वागत गरौँ अहिलेसम्म निरन्तर रूपमा हामीलाई साथ सहयोग दिनुभएका संस्थाका अभिभावकहरूलाई पनि संस्थाले यसपालि सम्झेको छ यसरी संस्थामा निरन्तर रहेर आफ्नो अभिभावकत्व दिनुहुने आदरणीय व्यक्तित्व पुष्प आत्मकुमार रञ्जित हामी पुष्प रञ्जित गुरु भनेर चिन्छौँ उहाँलाई पनि सम्मान पत्रको व्यवस्था मिलाएको रहेछ यो सम्मान पत्र ग्रहण गरिदिन पुष्प गुरुलाई अनुरोध गर्दै सम्मान पत्र प्रदान गरिदिन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु यसमा लेखिएको छ यस पशुपति दैनिक शुभवचन समूहका संस्थापक अध्यक्ष श्री आत्मकुमार रञ्जित पुष्पज्यूले हाम्रो संस्थामा प्रमुख संरक्षक भई अनवरत रूपमा योगदान गर्दै आउनुभएको हुँदा सो कार्यको कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ उद्धव प्रसाद दाहाल कार्यक्रम संयोजक महासचिव मणि तिवारी अध्यक्ष मैया श्रेष्ठ अब यसै गरी अर्का संरक्षक संस्थाका अर्का संरक्षकलाई पनि सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्छु जो वैकुण्ठराम ताम्रेकार हुनुहुन्छ यहाँ लेखिएको बेहोरा यस पशुपति दैनिक शुभवचन समूहका संस्थापक सदस्य श्री वैकुण्ठराम ताम्रेकारज्यूले हाम्रो संस्थामा संरक्षक भई अनवरत रूपमा योगदान गर्दै आउनुभएको हुँदा सो कार्यको कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ लेखिएको छ र कार्यक्रम संयोजक उद्धव प्रसाद दाहाल महासचिव मणि तिवारी र अध्यक्ष मैया श्रेष्ठ यसलाई प्रदान गरिदिन पनि म प्रमुख अतिथिलाई अनुरोध गर्दछु
त्यसै गरी अर्का संरक्षक पूर्व अध्यक्ष कर्ण कृष्ण नरसिंह प्रजापतिज्यूलाई पनि म ग्रहण गरिदिनु अनुरोध गर्दछु। दाजुलाई देखिरहेको छैन मैले। अब नेपालीमा हामीले पढ्ने गरेका थियौँ अर्को पड्को तेलको धुप भनेर, त्यस्तै जस्तो लाग्दैछ। यहाँ अर्को पनि एउटा प्रमाणपत्रको व्यवस्था मिलाइएको रहेछ। अब त्यो चाहिँ मैले नाम मात्रै पढेँ, यो मेरै नाममा लेखिएको रहेछ। यो चाहिँ मैले हस्तान्तरण गरेँ केही पनि नभनिकन प्रमुख अतिथिज्यूलाई। धन्यवाद। बिस्तारै यो प्रमाणपत्र प्रदान गरिदिने कार्य समितिको टिम पदाधिकारी र आजका प्रमुख अतिथिज्यू लगायत संरक्षक सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु। र यसपछि हामी यहाँले आत्तिनु पर्दैन, मन्तव्य हामीले पटक्कै राखेका छैनौँ, तर पनि केही त सुन्नै पर्छ। आज हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई साथ दिनुभएका अत्यन्त प्रभावशाली व्यक्तित्व, आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि डाक्टर घनश्याम खतिवडाज्यूलाई म सार्वजनिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर घनश्याम खतिवडाज्यू। धेरै धन्यवाद राजन सर। यस समारोहका अध्यक्षज्यू, दैनिक पशुपति दैनिक शुभोदय समूहका अध्यक्षज्यू, संस्थापकज्यू, आदरणीय गुरुदेव, संस्थाको व्यक्तित्वहरू लगायत यस एक त हाम्रो सीमानाकाबाट प्रवेश गर्नेहरूको कारणले गर्दा वा विविध कारणले गर्दा हामी कोरोनाको कहरका सहभागी भयौँ। हामी दैनिक रूपमा भजन गर्छौँ, भगवानको पुकारा गर्छौँ, भगवानलाई जागरण गर्छौँ। यतो धर्मस् ततो जय भनिन्छ। जहाँ जहाँ धर्म हुन्छ त्यहाँ त्यहाँ जय हुन्छ। धर्मको उदय, धर्मको प्रादुर्भाव हामीले धारणा गर्ने ज्ञानसँग मात्रै सम्बन्धित छ। तर हामी भौतिक रूपमा, फिजिकल रूपमा लिङ्ग पूजा, योनि पूजा, विविध प्रकारका देवस्थानहरूको पूजा जसरी गर्दछौँ त्यसबाट आत्मवत् सन्तुष्टिको चरम अवस्था निकाल्नका लागि गरिरहेका छौँ, जुन कुरा स्वयं भोलेनाथले हामीलाई सिकाउनु भएको छ। यो क्षेत्र पशुपत क्षेत्र, यो क्षेत्र पवित्र क्षेत्र। यो पवित्र क्षेत्रमा हामी जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारहरू चलाउँदछौँ र यो जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारहरू चलाउने क्रममा हामीले जति जति भगवानलाई जागरणका निमित्त भजनहरू गाउने गर्दछौँ, त्यही भजनको कारण होला भगवान सधैँ जागा भइरहनु भएको छ र उहाँको जागृत अवस्थाले नै हामीलाई चलायमान बनाइरहेको छ। हामी घरमा बसिरह्यौँ भनेदेखि, हामी दैनिक खाना मात्रै खायौँ, चुपलाई बसिरह्यौँ भनेदेखि सायद हामीलाई पुग्ला भन्ने कुरा हो, तर त्यसबाट हाम्रो शरीर स्वस्थ हुँदैन। शारीरिक स्वस्थताका निमित्त मात्रै भए पनि सद्वचनहरू, सत्शास्त्रका कुराहरू एकअर्कालाई सम्प्रेषण गर्दै अगाडि बढ्न सक्नु हाम्रो परम दायित्व हो। यसै दायित्वभित्र जोडिएको एउटा व्यक्तित्व म यहाँ नियुक्त भएर आउनुभन्दा पूर्वदेखि पनि मैले देखिरहेको एउटा अतुलनीय अनुहार, अतुलनीय भाव भएको व्यक्तित्व आदरणीय पुष्पगुरु हुनुहुन्छ, जोसँग म झन् 20-25 वर्ष अगाडिदेखि देखिरहेको छु, जोडिरहेको छु, बोलिरहेको छु, दर्शन गरिरहेको छु र उहाँको नेतृत्वको कारणले, ताम्राकार दाईको नेतृत्वको कारण, दाई भन्छु सजिलो हुन्छ होला जस्तो लागेर, उहाँहरूको नेतृत्वको कारणले गर्दा आज पशुपति दैनिक शुभभजन समूह जुटेको छ। जुटेको मात्र होइन आमा दिदीहरू, यसले त एउटा समायोजन गरेको छ, एउटा चुलो निर्माण गरेको छ। राजनजीको घरमा अलिकति केही पर्दाखेरि यो समूहका हर व्यक्तिहरूको मन त्यहाँ जान्छ। उहाँको घरमा, अर्कोको घरमा केही पर्दा म चुलोको हुँ है, अपनत्वको फिलिङ गराएको छ। भगवानले गराउनु हुने त्यही त हो नि, अपनत्वको फिलिङ त हो नि हामीलाई गराउने। त्यस कारणले एक अर्कामा सामाजिक सद्भावका साथ, पारिवारिक सद्भावका साथ एक अर्कामा जोडिरहनको निमित्त, संयोजित भइरहनको निमित्त नै हामीलाई भगवानले प्रेरणा गर्नुभएको हुनाले हामी आजको दिनमा यहाँ जोडिएका छौँ। महाशिवरात्रि पर्व मात्र होइन, यस क्षेत्रमा हरितालिका तीज, श्रावणका सोमबारहरू, बाला चतुर्दशी लगायतका विविध पर्व र जात्रा मात्राहरू छन्। ती जात्रा पर्व र मात्राहरूभित्र पनि हाम्रो दैनिक शुभभजनको उपस्थितिले एउटा छुट्टै प्रकारको रौनक थपेको छ। मन्दिरमा भगवान हुनुहुन्छ, भगवान सँगसँगै भक्त हुनुपर्छ, भक्त सँगसँगै भाव हुनुपर्छ, भाव सँगसँगै भजन हुनुपर्छ, भजन सँगसँगै शब्द हुनुपर्छ, शब्द सँगसँगै सङ्गीत हुनुपर्छ, सङ्गीत सँगसँगै मन जोडिनुपर्छ, अनि मात्र हामीले त्यसबाट पाउने परम तत्त्वको प्राप्ति गर्न सक्छौँ भन्ने मलाई लाग्दछ र त्यसमा हामी जोडिन सक्छौँ होला
र सक्ने अभियानमा जुटेका छौँ। तर मलाई लाग्यो अघि राजनजीले पटक पटक भनिरहनु भएको छ आज हामी परिवार अलि थोरै उपस्थित भयौँ। हुनसक्छ कहिलेकाहीँ तलमाथि परेको हो, थोरैमा पनि धेरै छौँ हामी। शास्त्रले भन्छ नि एकोहम बहुश्याम, म एउटै छु तर संसारभरि व्याप्त छु। थोरै छौँ तर हामी व्याप्त छौँ, यसरी हेर्नुपर्ने हुन्छ। र एउटै भए पनि भगवान् संसारमा जसरी व्याप्त हुनुहुन्छ त्यसै गरी हामी एकै भक्त किन नहौँ, भगवान्भन्दा ठुला छौँ। भगवान् स्वयं भन्नुभएको छ मभन्दा मद्भक्ता यत्र गायन्ती तत्र तिष्ठामि नारद भन्नुभएको छ। भगवान्ले पनि मेरा भक्तहरूले जहाँ गाउँछन् म त्यहाँ बस्छु नारद, मेरो वास त्यहाँ हुन्छ। होइन भगवान् तपाईँ कहाँ बस्नुहुन्छ? मेरो मनमा कि कहाँ कि त्यहाँ कि यहाँ कि भनेर सोद्धाखेरि मद्भक्ता यत्र गायन्ती तत्र तिष्ठामि नारद, जहाँ मेरा भक्तहरूले गाउँछन्, मेरो गुणगान गाउँछन्, मेरा कर्तव्यहरू गाउँछन्, म त्यहाँ बसिरहेको हुन्छु भनेर भगवान् स्वयंले त भनिरहनु भएको छ भने त्यस्ता भगवान् विष्णुले पनि आराधना गरिने परम शिवका काखमा बसेर हामीहरू भजन गरिरहेका छौँ। त्योभन्दा ठुलो सौभाग्य हामीले दोस्रो पाउन सक्दैनौँ। मैले भजन समूहको विषयमा यति नै कुराहरू भने म प्राध्यापन गर्ने व्यक्ति, म सिनेमा पनि बनाउने व्यक्ति, म कलाकारिता पनि गरेको व्यक्ति, म सामाजिक सेवामा रहेको व्यक्ति र धर्म र संस्कृतिप्रति मेरो पारिवारिक आवरणबाट नै एक प्रकारको विशिष्ट अवस्थाहरू निर्माण भएको व्यक्ति। त्यसैले होला भगवानको परम कृपाले यहाँहरूका बिचमा पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक भएर आउने मौका प्राप्त भयो। यो सम्भवतः मेरा पिता पुर्खाले गरेको धर्मको ठुलो योगदान हो, मेरा पिता पुर्खाको सत्कर्मको एउटा योगदान हो र मैले त्यो पिता पुर्खाले प्रदान गरेको सत्कर्मको योगदानलाई मेरा सन्ततिहरूमा सम्प्रेषण गर्न सक्नुपर्छ। हामीले हाम्रा सन्ततिहरूलाई सत्कर्म र सद्धर्म दिन सकेनौँ भने हाम्रो उपस्थिति पनि त्यति गण्य हुँदैन, त्यति मान्य हुँदैन। त्यसैले अब धर्म भन्ने बित्तिकै सम्पूर्ण रूपमा पीत वस्त्र धारण गरेर पहेँलो लुगा लगाएर दैनिक टीका लगाएर मात्र हिँडेर हुँदैन। टीका त एउटा प्रतीक हो, टीका त सिम्बलाइजेसन हो, सफापनको, हाइजिनिटीको एउटा प्रतीक हो। हाइजिनिटी हामी कसरी मेन्टेन गर्ने भन्ने एउटा धारणा हो। त्योभित्र हामीले लगाउने कपडा पनि हामीलाई अनुकूल भएअनुसार लगाउने हो, केही फरक पर्दैन। त्योभन्दा निखार, त्योभन्दा पवित्रता हाम्रो मनमा हुनुपर्छ। जब मनमा पवित्रता हुन्छ हाम्रो धनमा पनि पवित्रता हुँदै जान्छ। हामीले कमाएका धनहरू पवित्र हुँदै जान्छन्, जति खर्च गर्दै जान्छ त्यति बढ्दै जान्छ हाम्रो धन पनि त्यसैमा। तर पवित्र धारणा छ भने मात्रै। त्यस कारणले गर्दा यहाँहरू पारिवारिक रूपमा जसरी जुटेर भगवान् पशुपतिनाथको मन्दिरमा दैनिक रूपमा उपस्थित भएर शुभ भजन गायन गरिरहनु भएको छ, मलाई कस्तो लागिरहेको छ भने यहाँहरूले लगाउनु भएको मलाई पनि प्रदान गर्नुभयो एउटा ज्याकेट, बडो खुसी लागिरहेको छ। यो ज्याकेटमा आएको सिम्बोल जुन छ त्यो बडा सुन्दर लागिरहेको छ मलाई। यसले एक प्रकारको शैवत्व, शिवभावलाई प्रस्तुत गरिरहेको हुन्छ, देखिने अवस्थामा देखिरहेको हुन्छ। र यसलाई हामीले सकेसम्म सफा सुग्घर बनाएर लगायौँ भने यसको महत्त्व अझ बढी हुन्छ। सफाई सबभन्दा पहिलो आवश्यकता हो। सफाईको एउटा प्रतीक हेर्नु पर्दैन, पुष्पको हेरे हुन्छ। जहाँसम्म लाग्छ उहाँ बरु आउने साथीहरूलाई कसैलाई म आधा घन्टा ढिलो आउँछु भन्नुहुन्छ होला, घरमा बाइचान्स आइरन तातेको छैन तताउनलाई पर्खिनुहुन्छ र आइरन लगाएरै हिँड्नुहुन्छ र श्वेत वस्त्र सहज वस्त्र धारण गरेर हिँड्नुहुन्छ। त्यस कारणले गर्दा उहाँ गुरु हुनुहुन्छ, उहाँको मार्गलाई हामीले पछ्याएका छौँ। हामी पनि त्यस्तै हुनुपर्छ भन्ने हाइजिनिटी जीवनको पहिलो आवश्यकता हो। हाइजिनिटीभित्र सात्विकता आफै निर्धारण हुँदै जान्छ। जब हामी सात्विक भोजनमा आउँछौँ, सात्विक विचारमा आउँछौँ, सात्विक कपडामा आउँछौँ, सात्विक भावमा आउँछौँ भने अर्कोले पनि त्यही कपी गरिरहेको हुन्छ। मैले यो प्रसङ्ग किन जोडेँ भने साउनका सोमबारहरू हुन् आदरणीय गुरुदेव, अन्यत्र कुनै पनि पर्व किन नहुन्, दैनिक शुभ भजनले एउटा यस्तो एउटा मुभेबल टिम बनाओस्, एउटा हार्मोनियम बोक्ने सामान्य एउटा के हुन्छ हाम्रो यसरी बोकेर बजाउने ढोलक किन्न होला, ढोलक र हार्मोनियम मात्र यसरी बोकेर कमसेकम हामी पर्वको दिनमा चाहिँ यसो यो बाटोमा घाटदेखि यहाँसम्म र यो दक्षिणामूर्तिसम्म यो बाटोहरूमा आइरहेका भक्तहरूका बिचमा भगवान् शिवको भजन गाउँदै गाउँदै यसो हिँड्ने पनि गऱ्यौँ भनेदेखि यहाँको माहौल एउटा साह्रै सुन्दर पो हुन्छ। त्यो माहौलमा कमसेकम हिँड्दै गरेका भक्तहरू, आउँदै गरेका भक्तहरू सँगसँगै नाच्नुहोस्, कति मजा हुन्छ होला। हामीले नवीन धर्मको रूपमा आएको भगवान् कृष्णले स्थापना गरेका, भगवान् कृष्णसँग आलोकित भएका धर्महरू इस्कोनसँग जोडिएर हेरौँ, अरूसँग हेरौँ, उहाँहरू हिँड्दै हिँड्दै सबैलाई जागरण गराइरहनु भएको छ। त्यो अभियानमा हामी कहिलेकाहीँ, सधैँ होइन फेरि सधैँ राम्रो नै हुँदैन। हामी कहाँ त के हुन्छ भने लगातार खाना भात खायौँ भने दिक्क लागेर एउटा खाना चेन्ज गरिहाल्छौँ, ह्युमन नेचर हो। सधैँ होइन, कहिलेकाहीँ गर्न पाइयो भने एक यो दैनिक शुभ भजनको प्रचार हुन्छ। किनभने यहाँबाट अलिकति बाहिर हामी गयौँ, जाने बित्तिकै मिडियाले क्याच गर्छ, अलिकति बाहिर जान्छ,
अनि आएका पर्यटकहरू जो भित्र प्रवेश गर्दैनन् उनीहरूले पनि थाहा पाउँछन् र कमसेकम सहभागिता जोड्दै जान्छ, त्यसमा सहज हुन्छ कि भन्ने मलाई लागेको छ। यदि मिल्छ भने त्यो दिन हामीले यो ज्याकेट जसरी लगाएका छौँ, यो ज्याकेट जस्तै किसिमको एउटा सिम्बोलिक टिका पनि लगाएर हामीले त्यो भजन गऱ्यौँ भने अझ एउटा शोभा दिन्छ कि भन्ने मलाई लाग्यो। यो मेरो प्रस्ताव निर्देशनात्मक होइन, प्रस्तावात्मक हो, प्रस्ताव मात्रै हो। यसलाई विचारणीय रूपमा अगाडि लग्यौँ भने राम्रै हुन्छ जस्तो मलाई लागेको छ। अर्को कुरा, पशुपति क्षेत्र विकास कोषसँग यहाँहरू प्रत्यक्ष जोडिनु भएको छ, अप्रत्यक्ष नमान्नु होला कहिल्यै पनि। पशुपति दैनिक शुभ भजन समूह छ र यहाँको रौनक छ। मैले फेरि पनि भनेको छु, रौनक सँगसँगै यहाँ आउने जति पनि महात्माहरू हुनुहुन्छ ती महात्माहरूलाई पनि यो रौनकमा यहाँहरूले जोड्दै जानुपर्छ। सत महात्माहरू बौला टाइपका त होइन, उहाँहरूलाई छोडिदिनुपर्छ। उहाँहरू शिवजीका गण हुनुहुन्छ, उहाँहरूलाई हामीले चलाउनु हुँदैन। जो सत महात्मा हुनुहुन्छ, सत प्रवाचक हुनुहुन्छ र अलिकति कमसेकम आफ्नो शरीरलाई इनर्जाइज गर्नुहुन्छ। आमाहरू बुवाहरू म एउटा कुरा भनौँ, हामीले भजन गाउँदै गाउँदै नाच्छौँ भने हाम्रा भएका भित्रका विकार पनि बाहिर जान्छ। 100% हो यो। जो नाच्छ त्यो धेरै बाँच्छ, जो गाउँछ अझ त्यो बढी बाँच्छ। हाम्रा गायकहरू, हाम्रा कलाकारहरू त किन नबाँचेका भन्दा गाउने क्रम सँगसँगै अभक्ष तत्त्व पनि खाँदै गइदिएर मरेका हुन्छ चाँडै। गाउने क्रम सँगसँगै सात्विक कुराहरूलाई हामीले आदान गरेर लिएर चाहिँ आफ्नो शरीरलाई बलियो बनाएर जाने भने भगवानको कृपा हो 7 वर्षभन्दा बढी बाँच्छौँ हामीहरू, 100 वर्षभन्दा बढी बाँच्छौँ हामीहरू। 100% हो। घरमा त कतिकति पीडा हुन सक्दछ, पीडा भएकै बेलामा पनि बाहिर समूहमा आएर एकछिन नाच्यौँ भने सारा पीडा बिर्सिन्छ। हामी भजन गायौँ भने एकछिन सारा पीडा बिर्सिन्छ। त्यो क्रममा यो परिवार जुट्छ जस्तो मलाई लाग्दछ। किनभने धेरै जस्तो बुबा आमाहरू हुनुहुन्छ र घर भनेको घर हो, घर भगवानको वासस्थान हो। घरलाई सम्पूर्ण रूपमा म्यानेज गरिसकेपछिको आउट टाइम चाहिँ यो समूह बेला बेलामा एकै ठाउँमा जुट्छ जस्तो मलाई लाग्दछ। र प्रस्ताव राख्न चाहन्छु अध्यक्षज्यू, अध्यक्षज्यू, शुभ भजन समूह शुभ भजनको रूपमा मात्र होइन, कहिलेकाहीँ पिकनिक स्पटहरूमा पनि जानुपर्छ, पिकनिक स्पट पनि बनाउनुपर्छ। यत्तिकै आमा बुवाहरू हुन्छ, जाउँ र एक दिन पिकनिक टाढा नजिकै कतै कमल विनायक जाउँ, कतै जाउँ होइन। शुभ भजन समूहको सात्विक पिकनिक बनाऊ। पिकनिक सात्विक हुनुपर्छ, त्यहाँ नाच्न पाइन्छ, खुल्न पाइन्छ, खोल्न पाइन्छ, परिवारसँग बढी परिचित हुन पाइन्छ। यसले गर्दा के हुन्छ भने दैनिक रूपमा यहाँ गरिने कार्यक्रममा इनर्जी थपिन्छ र त्यो पनि इनर्जी थप्दै जाउँ। किनभने समूहमा बसेर काम गरिसकेपछि सङ्घीय शक्ति कलौयुगे भनिन्छ। यो कलियुगमा शक्ति कहीँ छ भने सङ्घमा छ, समूहमा बल छ। समूहको भावना मिल्नुपर्छ, भावना मिलेन भने केही पनि हुँदैन। भावना जब मिल्दै जान्छ हामीले आर्थिक रूपमा पनि प्रगति गर्छौँ, सामाजिक रूपमा पनि प्रगति गर्छौँ, धार्मिक रूपमा त यसै पनि प्रगति गर्छौँ। किनभने त्यहाँ सद्भावना जोडिएको हुन्छ। धेरै के भनौँ, मलाई चाहिँ यहाँहरूसँग अझ बढी जोडिएर काम गर्न मन लागिरहेको छ। गत वर्ष 1 वर्ष भयो म आएको, 15-16 महिना हुन लाग्यो। गत वर्ष हामी आउने बित्तिकै महाशिवरात्रि पर्व मनाउन पाएका थियौँ। धेरै वर्षदेखि महाशिवरात्रि पर्वको शोभायात्रा आयोजना गरिएको थिएन र यो गर्नुपर्छ आयोजना गरेर सुरुवात गरिएको थियो र गत वर्षको शोभायात्रा भव्य भएको थियो महाशिवरात्रि पर्वको। त्यसको कारणले गर्दा महाशिवरात्रि पर्वमा आउने इन टोटल भिजिटर्सहरूको सङ्ख्या हामीले 40 लाखभन्दा बढी पायौँ र दर्शनार्थीहरू प्रत्यक्ष रूपमा गएर भगवानलाई दर्शन गर्नेहरूको सङ्ख्या 16 लाख भएको थियो गत सालमा। यस वर्ष 9 लाख व्यक्तिहरूले प्रत्यक्ष दर्शन गर्न पाउनुभयो र बाहिर फेरमा झन्डै 25 लाख व्यक्तिहरूको उपस्थिति रहेको थियो। तर हाम्रो इन्टरनली नेपाली व्यक्तित्वहरू नै बढी हुनुहुन्थ्यो, बाहिरबाट आउनु हुनेहरू कम आउनुभयो भिन्नै कुरा हो। तर शोभायात्रा गर्दा, भजन गाउँदा त्यसको माधुर्यहरू क्रिएट गर्दाखेरि जुन प्रकारले अगाडि बढ्न सकिन्छ र मान्छेहरूलाई माहौल क्रिएट गर्न सकिन्छ, त्यहाँको उपस्थितिको कारणले गर्दाखेरि सङ्ख्यात्मक उपस्थिति बढी हुने बित्तिकै भगवान खुसी हुनुहुन्छ। एउटा उदाहरण पेश गर्न चाहन्छु। देवदह भन्ने ठाउँमा गएको थिएँ म एक दिन राति बास बस्न कुनै परिचित घरमा। त्यो घरमा सुत्न लागेको टाढा मादल बजिरहेछ, कतै गीत गाइरहेछ। अनि मैले भने किन गीत गाइरहेको कि भने आज चाहिँ उहाँ विदेशबाट छोरा आएको अरे, अनि यो छोराहरू विदेशबाट आउँदाखेरि वा नयाँ नातिनीहरूको जन्मिँदाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ नाच्ने चलन छ। राति यसो सामान्य भोजभतेर जस्तो गरेर नाचगान गर्ने चलन छ। अनि त्यहाँ नाचगान गरिरहेछन्, हामी पनि जाउँ न। म पनि गएँ। जाने बित्तिकै हामी पनि नाच्यौँ त्यहाँ। अनि त्यो एउटा दलित परिवार थियो। त्यो दलित परिवारमा त्यहाँ भएका ब्राह्मण क्षेत्री जो थिए, जसले आफूलाई माथिल्लो तह मान्ने गर्छन् हाम्रो समाजअनुसार, उनीहरूलाई सहित 5-7 जना लिएर जाने बित्तिकै उनीहरू यति धेरै खुसी भए कि करिब झन्डै 5-7 घन्टा हामी त्यहाँ बसेर फर्क्यौँ। किनभने सङ्गीत र भजनसँग जोडिएका चिजले हामीलाई त्यसरी तानिरहेको हुन्छ, जुनलाई मूल मेरुदण्ड बनाएर यहाँहरू अगाडि बढ्नुभएको छ र हाम्रो पनि साथ रहेको छ। म चाहन्छु भोलिका दिनमा पशुपति विकास कोषका अरू कार्यक्रमहरू आयोजना हुँदाखेरि पनि पशुपति दैनिक शुभ भजन समूहको उपस्थिति त्यहाँ हुनुपर्छ। र यस वर्ष मैले घोषणा गरिसकेको छु
अक्षय तृतीयाको दिन शुभ दिन हो र पशुपति क्षेत्र विकास कोषको स्थापना दिवस पनि हो त्यो दिन। हामीले आजका दिनसम्म पशुपति स्थापना दिवस मनाएका रहेनछौँ। त्यसकारण त्यो कोष एउटा अफिस स्थापना दिवसलाई भव्य रूपमा मनाउने तयारी गरेका छौँ र त्यो भव्यताभित्र त्यति धेरै भव्यता विशिष्टता नहोला, तर हामी सबैको उपस्थिति भयो भने विशिष्टता यसै पनि हुने जानेछ र त्यहाँ सकेसम्म पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनिन्छ। तपाईँहरू सबैलाई जसले सेवा गर्नुभएको छ स्वयं सेवा, उहाँहरू सबैलाई हामीले केही न केही प्रदान गर्न पायौँ, आफ्नो तर्फबाट चिनो प्रदान गर्न पायौँ, प्रशंसापत्र प्रदान गर्न पायौँ भने त्यो अझ विशिष्ट हुन्छ कि भन्ने लागिरहेको छ। त्यहाँ नेपाल सरकारको उपस्थिति हुन्छ, नेपाल सरकारका प्रतिनिधिको उपस्थिति हुन्छ, त्यसबाट हामीलाई अझ बढी हौसला पनि हुनसक्छ भन्ने मलाई लागेको छ। मेरो मित्र हुनुहुन्छ राजनजी सञ्चारकर्मी, उहाँको धर्मपत्नी मेरो क्लासमेट हुनुहुन्छ, हामी सँगै पढेका हौँ। उहाँको पत्नी र हामी क्लासमेट हौँ, सँगै छौँ, अलिक पारिवारिक रूपमा नजिक पनि छौँ। फेरि घुम्दै फिर्दै यो भगवान्को लीला होला, उहाँ दैनिक शुभभजनमा आएर जोडिरहनु भएको छ। हुनसक्छ शुभभजन मात्रै होइन, पशुपतिका इन्टायर प्रोग्रामहरूमा उहाँ जोडिँदै जानुहुनेछ र सञ्चारकर्मी भएको नाताले सहज तरिकाले हरेक कार्यक्रमलाई कन्डक्ट पनि गर्नुहुन्छ। यो कन्डक्ट गर्ने जुन छ यो कला जुन छ, यो कलासँग पनि हजुरहरू जोडिनुपर्छ कि जस्तो मैले अनुभव गरेँ। आदरणीय पुष्प गुरुलाई म अनुरोध गर्न चाहन्छु, यो दैनिक शुभभजनले एक दिनको एउटा कार्यक्रम सञ्चालनसँग सम्बन्धित कार्यक्रम राखोस्, ट्रेनिङ राखोस्। म आफै ट्रेनिङ दिन्छु त्यसको लागि। अरू साथीहरू उहाँले बोलाउनुहुन्छ, त्यसमा पैसा पर्दैन, हामी लिँदैनौँ कसैले पनि, होइन पर्दैन। मैले अहिले भनिसकेँ नि, एक दिने कार्यक्रम राख्नु होला। हामीसँग हल छैन, ध्यान दिनुहोस् है, म भन्दैछु। हस् हुन्छ, हामीसँग हल छैन, हामी हल बनाउने कोसिसमा लागिरहेको छौँ। पशुपति क्षेत्र विकास कोषको गुरु योजना बनिरहेको छ। त्यो गुरु योजना मुताबिक कुन स्थानमा चाहिँ हल बनाउनुपर्छ भन्ने कुराको क्लियरिफिकेसन हुन लागिरहेको हुनाले त्यसलाई हामीले अगाडि बढाउँदा बनाउँला, अथवा अहिले हामीसँग जुन ठाउँ छ त्यही ठाउँमा हामी गर्छौँ न त भनेर यहाँहरूले एउटा आयोजना गर्नुभयो भने यहाँहरूले समाजमा अलिकति ठुलो समूहमा कसरी बोल्ने, कुन कुन शब्दहरू प्रयोग गर्ने, कसरी कार्यक्रमलाई सञ्चालन गर्ने भन्ने कुरा नि सिक्दै जानुहुन्छ। आदरणीय भाउजू हुनुहुन्छ, म्याडम हुनुहुन्छ, उहाँ आफ्नो औपचारिक सेवाबाट रिटायर हुनुभएको छ। रिटायर भएन, उहाँको नयाँ जीवन सुरुवात भएको छ। त्यसले गर्दा उहाँहरू जस्ता व्यक्तित्वले हर कुराहरू कन्डक्ट गरिदियो भनेदेखि इम्पावरमेन्ट सुरुवात हुन्छ। वुमन इम्पावरमेन्ट, अरू प्रकारका इम्पावरमेन्ट, युथ इम्पावरमेन्ट, त्यसलाई हामीले सुरुवात गर्दै जानुपर्छ। कतिपय साना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो समूहमा आबद्ध गरायौँ भने हाम्रो घरको माहौल चाहिँ धार्मिक रूपमा अलि बढी धर्ममय, अलिकति संस्कृतिमय माहौल जन्मिँदै जान्छ र हामीले कमसेकम पनि गलत छोराछोरीहरूको सामना गर्नु पर्दैन। संसारमा कुपुत्रो जायते परमपि कुमाता नभवती भनिन्छ। संसारमा कुपुत्र कुपुत्रीहरू जन्मिन सक्छन्, तर तिनी कुपुत्र र कुपुत्रीहरू जब माता हुन्छन्, पिता हुन्छन्, तब तिनीहरू कुमाता वा कुपिता हुन सक्दैनन्। जब हामीलाई त्यो सन्तानको मोहसँग, सन्तानको भावसँग जोडिने अवसर प्राप्त हुन्छ, त्यसपछि हामीमा चारित्रिक रूपमा विशिष्टता आउँदै जान्छ। त्यो विशिष्टता ल्याउने काममा पनि यस्तै प्रकारका समूह र यस्तै आमा दिदीबहिनीहरूबाट, दाजुभाइहरूबाट माउथ पब्लिसिटी हुँदै गएर मात्रै मान्छेहरूमा इम्पावर हुने हो। मलाई यस्तो विश्वास लाग्दछ, यही विश्वासका साथ अगाडि बढौँ। एउटा नीतिले भन्ने गर्दछ, येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म ते मर्त्यलोके भूमिभारभूतः मनुष्य रूपेण मृगाश्चरन्ती भन्दछ। संसारमा जन्मिएका व्यक्तिहरूमा न विद्या, विद्या जोसँग छैन, न तप, तप जोसँग छैन, येषां न विद्या न तपो न दानम, जोसँग दान छैन, जोसँग विद्या छैन, जोसँग तप छैन, ध्यानम न ज्ञानम, जोसँग ज्ञान छैन, जोसँग ध्यान छैन, शीलम न गुणम, कुनै शील छैन, सिप छैन, गुण छैन जोसँग। येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म, न गुण छैन न धर्म छैन। कुनै पनि चिजहरू, कोही व्यक्तिहरू जन्मिसकेको छैन भनेदेखि तिनीहरू भनेका मर्त्यलोके भनेको यो पृथ्वी तलमा भूमिभारभूतः भनेको भूमिका भारभूत भएर जन्मिएका हुन्। मनुष्य रूपेण तिनीहरू मान्छेका रूपमा त छन्, तर मृग बनेर चलिरहेका हुन्छन्। त्यसमा हाम्रो जीवनलाई हामीले मृग बनाउने, पशुतुल्य बनाउने वा मानवीय बनाउने हाम्रै हातमा रहेको छ। ज्ञान हामीसँगै छ, लिन सक्ने क्षमता हामीलाई नै दिएको छ भगवान्ले। संसारमा अल्बर्ट आइन्स्टाइनले त जम्मा 1% माइन्ड मात्रै प्रयोग गरेका थिए, हाम्रो त 1% पनि प्रयोग भएको छैन। त्यसले गर्दा हाम्रो माइन्डलाई, हाम्रो मस्तिष्कलाई प्रयोग गर्नको लागि हामीले जुन प्रकारका इनर्जाइज प्रोग्रामहरू गर्नुपर्छ, ती इनर्जाइज प्रोग्रामहरूले यो समूहलाई पटुल्छ, एकजुट बनाउँदछ। एकजुट बनाउने कोसिस गर्नुहोस् र यहाँहरूका हर पहलहरूमा म पनि साथमा हुन्छु। मलाई फिजिकल्ली वा भावनात्मक रूपमा टाढैबाट पनि सहभागी गराइरहनु भयो भने म
ज्यादै खुसी हुनेछु। यही खुसीका साथ आजको यो कार्यक्रम ज्यादै सुन्दर भयो, यहाँहरूको उपस्थिति सुन्दर भयो। उद्धवजी जस्ता व्यक्ति लागिरहनु भएको छ, सबैको नाम मलाई आउँदैन। रत्नजीले त व्यापक हामीलाई त्यो के भन्छ आधार दिइरहनु भएको छ। रत्नजी जस्ता मान्छेहरूले पनि आधार दिएर यहाँका स्थानीयहरूलाई पनि यिनै विषयहरूसँग सहभागी गराउँदै जान सक्यौँ भनेदेखि हामीले जे लक्ष्य लिएका छौँ त्यो लक्ष्य पुरा गर्छौँ। एक दिन त जानु नै छ, एक दिन त हामी सकिनु नै छ, निश्चित हो यो कुरा। जहाँ उभिएका छौँ त्यो धरतीमा हाम्रो भौतिक उपस्थिति हुँदैन, निश्चित हो। तर हामीले छोडेर जाने भनेको हाम्रो सत्कर्म हो। त्यो सत्कर्मको सुरुवात हामीले यसै गरी गरेका छौँ। सबैले यही भजन गर्नुपर्छ भन्ने होइन, 40-50 जना 100 जनाको ग्रुपले गर्ने हो, हजारौँ जनाको काम अर्को छ, उहाँहरूले आफ्नो काम गर्ने हो। जुन आफ्नो आफ्नो कर्म छ त्यसलाई सजिलैसँग सम्पन्न गऱ्यौँ भने हाम्रो धर्म त्यही पुरा हुन्छ। त्यसबेला कसैलाई नै कसैलाई नै गलत भावना नजाओस्, पाप कसैलाई नगरियोस्, अधर्म कसैलाई नचित्ताइयोस्, त्यो नै सबभन्दा ठुलो चिज हो। त्यस कारण परोपकार पुण्याय पापाय परपीडन भन्छन्। परपीडा दिनु पाप हो, परोपकार गर्नु पुण्य हो। परोपकारका निमित्त फिजिकल्ली उपस्थित हुनु पर्दैन, भावनाले प्रार्थनाले पनि सम्पूर्णता हुन्छ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई फेरि पनि एकपल्ट हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा यहाँहरूको साथ सहयोग प्राप्त भइरहनेछ विश्वासका साथ धेरै धेरै धन्यवाद। नमस्कार। आजको यो कार्यक्रमलाई संक्षिप्त मन्तव्यसहित समापन गरिदिनको लागि हामी सबैका प्रिय व्यक्तित्व, आदरणीय व्यक्तित्व, यस संस्थाका प्रमुख संरक्षक संस्थापक अध्यक्ष आदरणीय पुष्प रञ्जित सरलाई म हार्दिक अनुरोध गर्दै म तपाईँहरूको साथी भाइ छोरा जे भन्नुहोस् यही सहयात्राको एउटा यात्री राजा नेपाली पनि आजको यो कार्यक्रमबाट तपाईँको बिचबाट मलाई दिएको जिम्मेवारीबाट एकैछिनको लागि उजेल पर्छु। अर्को कार्यक्रम फेरि भोलिको बिहान त भेट्नु नै छँदैछ। त्यति जेलसम्मको लागि हस्, नमस्कार, जय शम्भु। नमस्कार। आदरणीय हाम्रा यस पशुपति विकास कोषका घनश्याम सर र यहाँ अध्यक्ष महोदय र संरक्षकज्यू र अन्यहरूमा म सर्वप्रथम आजको नमस्कार नमन गर्दछु। र जुन अहिले भर्खरै हामीले सुन्यौँ कि पशुपति विकास कोष र पशुपति दैनिक शुभ भजन समूह एक आपसमा हामी यस्तै नजिक होस्, यस्तै रहिरहोस् भन्ने जुन यो उसले मलाई ज्यादै हर्षित लागेको छ कि हामी हुन त यो 2046-47 सालदेखि नित्य निरन्तर मैले यो भजन गर्दै आएका थियौँ र भर्खरै उहाँ निर्देशकज्यूले भन्नुभयो कि 25 वर्ष हो, यो 25-30 वर्षभन्दा अगाडि नै भयो। 2046 सालदेखि नित्य निरन्तर हामी आएर यहाँ सेवा गऱ्यौँ, तर केही पाउनको लागि होइन। बारिस भनेन र चिसो भनेन, गर्मी भनेन, आएर यसरी सेवा गरेर यहाँहरूका मन जित्न पाएकोमा मलाई के पनि चाहिँदैन। यहाँहरूको मन मैले पाओस्, यही मलाई गर्व लाग्छ। र त्यो अनुसार यहाँले दिइरहनु भएको छ, यही मैले पाइरहेको छु। र अब यो जुन यहाँहरूले पुष्प गुरु, पुष्प दाई, भाइ भनेर जुन मलाई एउटा माया प्रेम दिनुभएको छ, त्यो नै मलाई खुसी लागेको छ। यही माया मैले नित्य निरन्तर पाइरहोस् भन्ने म यहाँप्रति विनम्र अनुरोध गर्दछु। र यो सेवा गर्दै आएका थियौँ र गर्दै जानेछु, गर्दै जानेछु। र यो अठोट साथ म भन्दछु। र यो यसमा यो पशुपति दैनिक शुभ भजन समूहको तर्फबाट जुन मलाई चाहिने अल इन्डिया मेडिकलमा चाहिने मलाई विशेष गरेर लाल किशोर आडवाणी र अशोक सिंघाल जुन हिन्दू राष्ट्रिय परिषदका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिन्दू परिषदका अध्यक्ष हुनुहुन्छ, उहाँ अशोक सिंघाल, उहाँले सम्बन्ध हामीलाई विशेष निमन्त्रण गरेर हामी गएका थियौँ। र यति राम्रो सम्मान भयो कि म आफै आश्चर्य भएँ। किनभने एउटा पशुपति भन्ने बित्तिकै त्यति हामी उच्च छौँ, पशुपतिनाथ भन्ने बित्तिकै वर्ल्ड वाइडमा हामी उच्च छौँ। यस्तै अस्ट्रेलिया र सिङ्गापुर
दुबई, कोरिया आदि आदि ठाउँमा, थाइल्यान्डमा पनि यही पशुपति दैनिक शुभ भजन समूहको नाम उच्चारण गरेर मैले आएको छु। एउटा म पाथोलोजिस्ट जस्तो व्यक्ति भएर मैले पाथोलोजी गरेको धेरै सबै त्यागेर पनि यसमा लागेर आइरहेको छु। यसरी यो भजनलाई अटल म रहँ या नरहँ, तर यो भजन सधैँ यस्तो चल्दै जाओस्, चलाउँदै जानु पाओस्, यही म निमन्त्रण दिन्छु यहाँप्रति। र प्रिय मित्र, यहाँ हाम्रा निर्देशकज्यूको जुन बोली वाक्यलाई हामीले फलो गर्न सकोस्, यहाँ हाँस्यो, यहाँ ताली गर्यो होइन, त्यसलाई फलो गर्न सकोस्, उहाँको वचनलाई हामीले पुरा गर्न सकोस्, त्यो नै एउटा अटल हाम्रो विश्वास छ। र म रहेसम्म यी वाक्यहरूलाई अटल म साथ दिनेछु भन्दै चाहिँ पशुपति दैनिक शुभ भजन समूहको लागि म मर्न र मेट्न पनि तयार छु, ताकि यो कसरी हुन्छ उठान गर्दै जाओस्, हुँदै जाओस्। र मेरा भाइहरू, मेरा संरक्षकहरू, अध्यक्षहरूलाई सब भन्नेछु, र मैले जे बोल्छु त्यो चाहिँ नि मैले भगवान्ले मलाई पुर्याएको छ। र जस्तै अब आजको यस खर्च दमै यो भेटी, तपाईँले भेटी पैसा कहाँ गयो भन्नु होला। भेटी पैसा आजको लागि 12,000 चाहिँ यहाँ चढाएको छु मैले। र त्यस्तै अब यस्तो यो पढ्ने गर्छ नि यहाँ थुप्रो छ। र चाहिँ नि सिन्नु पाल्चोकमा पनि वृद्ध के अरे बालबालिकालाई त्यसै हामीले गऱ्यौँ। र त्यहाँ दिल्ली बजारमा त्यहाँ कर्णजी यहाँ हुनुहुन्छ, उहाँले भन्ने बित्तिकै गएर 10,000 प्रदान गर्यो। यही भेटीको पैसा मेरो होइन। र अब चाहिँ त्यहाँ गोरखनाथ चाहिँमा गएर हामीले गोरखनाथ उदैन यहाँ चाहिँ पनौती गोरखनाथमा सबै हाम्रो लावा लस्कर 4वटा बस गएका थियौँ र मूर्ति स्थापना गऱ्यौँ। त्यहाँ के हो र पशुपति दैनिक शुभ भजन, नो पुष्पको नाम छैन, पशुपति दैनिक शुभ भजन समूहबाट आएका। र चाहिँ नि 30,000 क्यास चाहिँ कर्ण सिंह हुनुहुन्छ, उहाँलाई नि मैले दिएर ल दिनुहोस् अध्यक्षज्यू भनेर मैले उहाँलाई चाहिँ हौसला बढाएको थिएँ। र सो अनुसार उहाँ चाहिँ लावा लस्कर गरेर हामीले त्यहाँ स्थापना गरेर आयौँ। यस्तै हामीले मातृशक्ति के अरे माता तीर्थमा जाँदाखेरि त्यति भव्यसँग गएर त्यहाँबाट आएर 85-86 जनालाई हामीले के गर्यौँ त भन्दाखेरि सबैलाई स्वागत गरेर खाजा ओढाएर दोसला ओढाएर हामीले स्वागत गरेका थियौँ सदनप्रिय। यो केले भन्दा मेरो पैसाले होइन, यो भेटीको पैसाले गरेको छ। भेटी दैनिक यहाँहरू सङ्कलन भएको, यदि कसैले हेर्न चाहनुहुन्छ भने डे टु डे यहाँ चाहिँ यहाँ राखेको छ यहाँ मैले यो। र खर्च भएको पनि चेक नम्बर यति हाम्रो कोषाध्यक्ष हुनुहुन्छ र उद्धव बाबु हुनुहुन्छ, उहाँको नाममा छ, मेरो पैसा मेरो नाममा 1 पैसा पनि छैन। र म अब यो भन्छु, यो यसरी मैले हिसाब किताब क्लियर गरेको छु। कसैले हेर्न चाहेमा होइन, पत्रकारमा चाहिँ कसैले पनि हेर्न चाहेमा यो हिसाब किताब म पारदर्शी गरिदिएको छु। र हेर्न सक्नुहुनेछ, हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले थाहा छ मेरो आनबानी कस्तो। र भर्खरै उहाँ हाम्रो सरले भन्नुभयो कि पुष्प गुरुलाई म राम्रो चिन्दछु। यही नै मेरो लागि काफी छ। र यो भेटीको पैसा एकदम सुरक्षितसँग राखेको छ। र तापनि अझ हामीसँग करिब त्यति खर्च गरेर पनि मैले चाहिँ 1.25 लाख 1.5 लाख जति अझ हामीसँग सेभिङमा छ। र यो सेभिङ मेरो नाममा होइन, यो चाहिँ उद्धव बाबु र लक्ष्मण बाबुको नाममा राखेको छ। किनभने धन भनेपछि महादेवको पनि 3 नेत्र हुन्छ अरे, कतै मेरो मन नडोलियोस् भनेर मैले यसरी चाहिँ राखिदिएको छु। मैले मात्र झिक्न मिल्दैन। त्यसैले आज पनि यो 12,000 रुपियाँ चाहिँ नि झिकेर चाहिँ नि यो सञ्चालन गर्छु। यो भेटीको पैसाले यसरी मैले चलाउँदै आएको छु। यो कुरा चाहिँ नि सबैलाई जानकारी भएको बेहोरा अनुरोध गर्दै आजको लागि म 2 शब्द यही टुङ्ग्याउँछु। जय शम्भो। र साथै आजको यो सभा विसर्जन पनि म घोषित गर्न गएको छु। आजको जय शम्भो है सबैलाई। आजको सभा यही विसर्जन।